ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं श्रीमदांससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सच्चिदानंद भगवान को आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्सङ्गलाई, आज एकादशीको परम पावन पुण्य पर्वको दिन हो। आजको एकादशीको महात्म्य हामीले पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि संक्षेपमा त्यो पाठको कथालाई श्रवण गर्नेछौँ। आउनुहोस् पहिला पाठ प्रारम्भ गरौँ। अथ पौष शुक्ल एकादशी कथा युधिष्ठिरोवाच कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्या भवेत् किं नाम को विधि तैसा को देव तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेश त्वमेव पुरुषोत्तम। श्रीकृष्णोवाच शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै यथा वे पूर्वेण विधिना राजन् कर्तव्ये स प्रयत्नतः पुत्रदेति च नाशो सर्वपापहरा परः नारायणोऽधिदेवस्य कामदाह कामद सिद्धिदायक नातः परतरा काचित् त्रैलोक्ये सचराचरे विद्यावन्तं यः स्वन्तं करोति तं नरं हरिः यः करोति पुत्रदाया व्रतं कल्याणकारकम्। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परं पुरीं भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञोऽथ राज्ञी च सव्या नाम्नी विश्रुता पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः नैवात्मजं निरपो लेवे वंशकर्तारमेव च तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः किं करोमि को गच्छामि सुतप्राप्ति कथं भवेत् न राष्ट्रे न पुरे सौख्यं लेवे राजा सुकेतुमान् सव्या कान्तया सार्धं पर्त्यं दुःखितो भव अपुत्रसहितं नास्ति इह लोके परत्र च तावुभौ दम्पती नित्यं चिन्ताशोकपरायणो पितरस्तु जलं दत्तं कवोष्णं पुभुञ्जते राज्ञ पश्चान्न पश्याम योऽस्मान् सन्तर्पयिष्यति कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदातु नः एतेवं संस्मरन् त्वस्याः पितरो दुःखिनो भवन् तेषां तद्दुःखमूलं च ज्ञात्वा राजा प्यतप्यतः न बान्धवा न मित्राणि न चैव सुहृदः तथा रोचन्ते तस्य भूपैश्च न गजाश्च पदातयः नैराश्यं भूपते तस्य मनसैव मजायत नरस्य पुत्रहीनेश नास्ति वै जन्मनः फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेवमनुष्याणं नानिर्णत्वं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेत् नर ये लोके स तेषां परलोके शुभा गतिः येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतुद्भवम् आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्तते पुत्रपौत्राः च लोकाः च भवेयुः पुण्यकर्मणां पुण्यं विना च न प्राप्ति विष्णुभक्तिं विना तथा पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मति एवं विचिन्त्यमानोऽसो राजा सर्वं न लब्धवान् प्रत्युषे चिन्तयाद् राजा निशीथे चिन्तयत् तथा ततस्तात्मविना संवै विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपदृष्ट्वात्मदेहं प्रक्षिणमपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम् अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहितादय सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षे निषेविते विचचार तथा तस्मिन् वने वृक्षान् विलोकयन् वटान् असत्यबिल्वांश्च खर्जूरान् पनसां तथा बकुलान् सप्तपर्णाश्च तिन्दुकांस्तिलकानपि शालांस्तालांस्तमालांश्च ददश्च सरलान्यपः
इंगु दिनको कुभांश्चैव श्लेष्मा तक विभीतकान् सल्लकी करमर्दांश्च पाटल खदिरानपि शाखांश्चैव पलाशांश्च शोभितान् दधिशेर्नप मृग व्याघ्रवराहंश्च सिंह शाखा निगानपि ददर्श भुजगान् राजा वल्मीकादभि निःसृतान् तथा वन गजान् मतान् कलवै ससङ्गतान् गवयान् किर्णसारान् श्रीगालान् छसकानपि वन मार्जारकान् क्रूरान् झल्लकांश्च अमरानपि यूथपांश्च चतुर्दन्तान् करिणी गणमध्यकान् तान् दृष्ट्वा चिन्तयामास ह्यात्मनश्च गजान्नृपः तेषां सविचरन् मध्ये राजा शोकमभावः महदाश्चर्य संयुक्तं दश विपिनं नृप क्वचित् शिवार्तं शीर्णन्नुलूकविरुतं तथा तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगः एवं ददर्श गहन नृपो मध्यम गतेरभो क्षुत्रिभ्यां पीडितो राजा इतश्चेतस्य धावति चिन्तयामास नृपति शुष्क गलकंदर मया तो किं कृतं कर्म प्राप्त दुःखम यदीदृशं मया च तोषिता देवा यज्ञ पूजाभिरेव च तथैव ब्राह्मणा दाने तोषितामिष्टभोजनै प्रजाश्चैव यथा कालं पुत्रः परिपालिताः कस्मात् दुःखं मया प्राप्तमीदृशं दारुणं महतो इति चिन्तापरो राजा जगामाथाग्रतो वनं सुकृतस्य प्रभावेण सरो निर्दिष्टं मनोरमं मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डवैश्चक्रवाकै राजहंसैशनादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतं समीपे सरस तत्र मुनीनामाश्रमान् भवन् ददर्श राजा लक्ष्मीवान् निमित्ते शुभशंसिभिः सव्यपरतरं चक्षु प्रास्फुरच्च तथाकर स्वरे ततस्य राज्ञश्च संसितं शुभलक्षणं तस्य तीरे मुनिन् दृष्ट्वा कुर्वाणान्नैगमं जपन् अवतीर्य तस्मान् मुनीनामग्रतस्थितः पृथक् पृथक् भवन् देश मुनिस्तान् संसितव्रतान् कीर्तनाञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य सहर्षेण महता विष्टुबहुवर्ण्यप्रसत्तमः तमुचुतेऽपि मुनये प्रसन्नास्म वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते राजोवाच केव्यमग्रतपस किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वत मुनय ऊचुः विश्वे देवा वयं राजन् स्नार्थमिह चागता मागो निकटमा यातयतस्म पंचमी हनि अथ एकादशी राजन् पुत्रदा नामो नाम पुत्रं ददाह त्यसो शुक्ला पुत्रदा पुत्रमिच्छतः राजोवाच एष वै संशयमयं स्वतस्योपादने महते यदि तुष्टा भवन्तो मे पुत्रो वैद्ययतं तदाह मुनय ऊचुः अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशी विख्याता क्रियतां व्रतमुत्तमम् आशीर्वादेन च अस्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति एतेवं वचन तेषां कृतं राज्ञा व्रतं शुभं द्वादशं पारणं कृत्वा मुनिन् नत्वा पुनः पुनः आजगामगृहं राजा राज्ञी गर्वं समादतो मुनीनां वचने नैव पुत्रदायः प्रभावतः पुत्रो जातथा काले तेजस्वी पुण्यकर्मके पितरं तोषयामास प्रजापालो बभूवसः एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदाव्रतं लोकानां चितार्थाय तवाग्रे कथितं मया एतद्व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाभिधं तेषां चैव भये पुत्रो ह्यवश्यं मोक्षभागिनं पठनात् शृणात् राजन् अश्वमेधफलं लभे इह लोके सुखं प्राप्य परलोके मह्यते। जय जय श्री भविष्योत्तर पुराणे कृष्णार्जुन श्री कृष्णार्जुन संवादे पौषशुक्ल एकादश्या पुत्रदा नाम्न्या महात्म्यं सम्पूर्णं श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। आदरणीय भक्त सज्जनवृन्द, हामीले पाठ गरिसकेका छौँ। अब आउनुहोस् यसको महात्म्य कथालाई प्रारम्भ गरौँ। यो कथा भगवान श्रीकृष्णले पाण्डवहरूलाई सुनाइरहनु भएको छ। युधिष्ठिरले प्रश्न गर्छन्, भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ। युधिष्ठिर भन्छन्, ठिता वै त्वया कृष्ण सफल एकादशी शुभा कथयस प्रसादेन शुक्ला पौषस्या भवेत्। हे गोविन्द, हे प्रभु, हजुरले अनुग्रह गरेर हामीलाई कृष्ण पक्षको सफल एकादशीको महात्म्य, सम्पूर्ण कार्यलाई सफल गर्नेवाला उत्तमोत्तम महात्म्य हजुरले श्रवण गराउनु भयो। अब आज
हामी हजुरका श्रीमुखबाट पुष महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य सुन्न चाहन्छौँ। यसमा यसको नाम के हो, विधि के हो, यसको आराध्य देवता अधिष्ठात्री देवता को हुन्, अनि यो कसरी गर्नुपर्छ, हे पुरुषोत्तम कृपा गरेर हामीलाई आज्ञा होस्। त भगवान् श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्या भवेत् तस्यां विधि महाराज लोकानां च हिताय वै। राजन, हजुरलाई म पौष शुक्ल पक्षको एकादशीको महात्म्य सुनाउँछु। यसको विधि विधानले यो सम्पूर्ण लोकको हितको लागि, हजुरहरूको प्रश्नको उत्तर दिनको लागि पनि, हजुरहरूको कल्याणको लागि पनि र सम्पूर्ण लोक कल्याणको लागि, लोकहितको लागि म यसको महात्म्य सुनाउँछु। पूर्वेण विधिना राजन कर्तव्य स प्रयत्नता भन्नुहुन्छ। जसरी हामीले पूर्व एकादशीको विधि विधानले व्रत गऱ्यौँ त्यही विधिले नै व्रत गर्ने। व्रत गर्ने विधि त उही हो, पर यो एकादशीको नाम हो पुत्रदा। पूर्व एकादशीको नाम सफला थियो भने आजको यो शुक्ल पक्षको एकादशीको नाम हो पुत्रदा। पुत्रदेति च नाम्नासो सर्वपापहरा परा। नामले नै स्पष्ट हुन्छ यो सन्तान नभएकालाई सन्तान पनि दिनेवाला अत्यन्त उत्तम एकादशी हो र सर्व पाप हरा परा, सम्पूर्ण पापलाई हरण गर्ने वास्तवमा उत्तम एकादशी हो। यो एकादशीको अधिष्ठात्री देवता, आराध्य देवता, इष्ट देवता भगवान् नारायण हुनुहुन्छ। नारायणो धिदेवस्य कामद सिद्धिदायकः। सम्पूर्ण कामनाहरूलाई, भक्तको कामनालाई पूर्ण गर्नेवाला, सम्पूर्ण साधनाको सिद्धि दिनेवाला भगवान् श्री नारायण, श्रीमन्नारायण यसको अधिष्ठात्री देवता हुनुहुन्छ। नातः परतरा काचित तरलोके सचराचरे भन्नुहुन्छ। चराचर जगतमा योभन्दा उत्तम व्रत, योभन्दा श्रेष्ठ महात्म्य अरू केही पनि छैन। यसले विद्यावन्तम यशस्वन्तम करोति तम नरमरि। जसले एकादशीको श्रद्धापूर्वक व्रत गर्छ त्यसलाई भगवान् श्रीहरिले त्यसलाई विद्वान बनाउनुहुन्छ, विद्या प्राप्त हुन्छ, यश प्राप्त हुन्छ। यो पुत्रदा एकादशीको व्रत गर्नाले कल्याणकारक, सम्पूर्ण प्राणीको कल्याण हुन्छ, सबको कल्याण हुन्छ। यसको यो पापनाशिनी परा एकादशीको एउटा महात्म्यमा दृष्टान्तको रूपमा भन्छु भनेर भगवान्ले एउटा उदाहरण दिनुभयो। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान। एउटा भद्रावती नाम गरेको पुरीमा सुकेतुमान नाम गरेका राजा, एउटा धर्मात्मा राजा, राजर्षि राजा राज्य गर्दथे। उनकी पत्नीको नाम थियो सव्या। सव्या नाम्नी ती विश्रुता। धर्मात्मा थिए, प्रजालाई पुत्रवत पालन गर्थे, सज्जन थिए, सबै कुरा सम्पन्न पनि थिए। पर समस्या के थियो भन्दा पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै। सन्तान थिएनन्, पुत्र नहुनाले राजा दुखी थिए। यिनले धेरै दिनबाट पुत्रको कामना गरे, परन्तु अब भाग्यमा नभएको भनौँ अथवा कुनै कारणले गर्दा यिनले आफ्नो वंशलाई अगाडि बढाउनेवाला उत्तराधिकारी राज्यको आफ्नो सन्तान प्राप्त गर्न सकेनन्। धेरै काल तक प्रयास गरे, तीर्थव्रत गरे, धर्मकर्म गरे, दान पुण्य गरे, तर पनि प्राप्त गर्न सकेनन्। चिन्तितो बहुकाल त धेरै समयदेखि बडा चिन्तित थिए। किम करोमि को गच्छामि सुत प्राप्ति कथम भवे। म के गरौँ, म कहाँ जाउँ, कसरी मलाई पुत्र प्राप्ति होला। उनलाई राष्ट्रमा, आफ्नो नगरमा, त्यो विभूति वैभवमा सबै कुराले सम्पन्न थिए र पनि मन प्रसन्न थिएन, किनकि पुत्रको अभावले गर्दा बाँकी सम्पत्ति प्रशस्त भए पनि, वैभव प्रशस्त भए पनि उनी दुखी नै थिए। अपुत्रस्य हितम नास्ति यह लोके परत्र। सन्तान नभएकाको लागि यस लोकमा र परलोकमा पनि हित हुँदैन अरे, भने कल्याण हुँदैन। किनकि पुत्र कसलाई भन्छन्, जसले पुम नामको नरकबाट तार्छ त्यसलाई पुत्र भन्छन्।
अब पुत्र नभएपछि पुम्नमको नरकबाट कसले टार्ने? परलोकमा पनि सुखी हुँदैन, अब यस लोकमा पनि पुत्र नभएपछि वृद्धावस्थामा कसले सेवा गर्छ? त्यही भएर तौ उभौ दम्पति नित्यम चिन्ता शोक परायण, दुवै दम्पति पति पत्नी चिन्ताले शोकले एकदम दुखी भए। पितरस्तु जलम दत्तम कवोष्णम उपभुञ्जति। के भन्छन्? सन्तान नभएका पुरुषले पितृहरूलाई तर्पण दिए पनि तिनलाई प्राप्त हुँदैन अरे। कवोष्णम उपभुञ्जति प्रसिद्धि छ। सन्तान नभएका पितृहरूले आँसु पिउँछन् अरे। अब आँसु कसरी पिउँछन् भन्दाखेरि अब तर्पण कसले देला भनेर चिन्ताले रुन्छन्। त्यही भएर तिनलाई आँसु पिउनु पर्छ, अर्थात् खालि रुन मात्रै पर्छ। कसले हामीलाई, अब हाम्रा शेषपछि हामीलाई कसले तर्पण गर्ला? हाम्रा पुर्खा पूर्वजहरूलाई कसले तर्पण गर्ला? कसले श्राद्ध गर्ला? यही सोचेर ती राजा रानी दुवै अत्यन्त दुखी थिए। हुँदाले न बान्धवा न मित्राणी न चैव सुहृदस्तथा रोचन्ते तसभू पैसा न गजास पदातय। दाजुभाइ पनि छन्, मित्रहरू पनि छन्, सुहृदहरू पनि छन्, और हात्ती घोडा सैनिक कोष खजाना सबै छ, तर मन प्रसन्न छैन, मनमा चिन्ता छ, चिन्ताको दुःख छ। त्यही भएर नरस्य पुत्रहीनेश नास्ति वै जन्म न फलम। एउटा कुरा यो केही अर्थमा सत्य पनि हो, केही अर्थमा हामी जो संसारी विषयमा आसक्त भएका गृहस्थी प्राणीहरू मोहले पनि हामी सन्तान बिना दुखी हुन्छौँ। हुन त हो, भागवतको 11 स्कन्धको 5औं अध्यायमा योगेश्वर महाराज के भन्नुहुन्छ? जो आत्मैदेखि भगवानको शरणागत भएर भगवानको भजन गर्छ भने त्यसलाई कोही पितृ ऋण पनि रहँदैन, देव ऋण, ऋषि ऋण, कुनै पनि ऋण शेष रहँदैन। जो सर्वथा सर्वात्म भावले आत्मैदेखि भगवानको शरण पर्छ त्यसका शिरमा कोही ऋण हुँदैन। परन्तु यो निवृत्तिपरायण महात्माहरूको अनुभव हो। पर जो प्रवृत्तिपरायण, धर्ममा आसक्त भएका, पितृलोकमा आसक्त भएका, संसारका विषयमा आसक्त भएका, संसारको यसैषणा वित्तीषणा आदिले यसणाहरूले ग्रस्त भएका हामी संसारी प्राणीहरूको लागि सन्तान बिना चिन्ताले पनि सुख हुँदैन। किनकि चिन्ता नै सबभन्दा ठुलो दुःखको कारण हो। त्यही भएर राजा धेरै दुखी भए, कसैले पनि केही उपाय गर्न सकेनन्। एक दिन राजा के भयो भने मध्यरात्रिमा उठेर चुपचाप कसैलाई नभनिकन घोडामा चढेर जङ्गलतिर लागे। यहाँ तक कि पुरोहितादय सर्वे न जानन्ति गतम निरुपम। उनले पुरोहित तकलाई पनि थाहा दिएनन्, राजगुरुलाई पनि थाहा दिएनन्, कुल पुरोहितलाई थाहा दिएनन्, घरमै परिवारलाई पनि केही थाहा दिएनन्। उनले रातिमा चुपचाप घर छोडेर गम्भीरे विपिने राजा मृग पक्षी निसेविते, मृगहरू, जङ्गली जानवरहरू, पशुहरूले हैन सुसेवित भएको भने गहन वनमा यिनले प्रवेश गरे। विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् बटान अश्वत्थ बिल्वांस खर्जुरान पनसांस तथा। यहाँ जङ्गलको वर्णन छ। अनेक प्रकारका वृक्षहरू, लतापताहरूले, औषधिहरूले घना भएको जङ्गलमा राजा प्रवेश गरे। त्यहाँ यिनले मृगहरू, बाघहरू, बँदेलहरू, सिंहहरू, बानरहरू आदि जङ्गली जन्तुहरू, जानवरहरूलाई पनि देखे। तर पनि राजा मनमा डर पनि लागेको छ, पर पीडा पनि छ। अगाडि बढ्दै गएका छन्। घनघोर जङ्गलमा जाँदै राजालाई भोक प्यास लाग्यो, कण्ठ सुक्यो, मुख सुक्यो, पानी पनि पिउन पाएका छैनन्।
जाँदा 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 उनलाई जङ्गलमा अकस्मात दाहिने अङ्ग फरफराए। हाम्रो एउटा मान्यता छ, जो दाहिने आँखो, दाहिने हात, दाहिने अङ्ग फरफराउँछ त्यसलाई शुभ सगुन मान्छन्, राम्रो सङ्केत मान्ने चलन छ। राजा यस्तो गहन जङ्गलमा आएको छु, आफ्नो प्राणकै सुरक्षाको त्यहाँ डर छ, तर पनि मलाई यहाँ शुभ सङ्केत पाइरहेको छु भनेर उनी अगाडि बढ्दै बढ्दै गए। जाँदा जाँदा एउटा सुन्दर सरोवरमा पुगे। त्यहाँ केही मुनिहरूलाई देखे, त्यहाँ केही मनुष्यहरूलाई देखे, एउटा उत्सव जस्तो गरेका। राजा आश्चर्यमा परे। त्यहाँ गएर मुनिनाम अग्रतस्थित सबै मुनिहरूका अगाडि उभिए र पृथक पृथक भवन देश मुनि स्थान संसित व्रतान, सबैलाई अलग अलग महात्माहरूलाई उनले ढोगे, साष्टाङ्ग प्रणाम गरे र राजाले विनीत भावले हात जोडेर प्रश्न गरे, क्योयम अग्र तपस किमाख्या भवतामपि किमर्थम आगता यूयम वदन्तु मम सत्वत। हे तपस्याहरूमा अग्रगण्य ऋषिमुनि हो, हजुरहरू को हुनुहुन्छ? हजुरहरूको के नाम हो? हजुरहरू यहाँ कहाँबाट आउनुभएको हो और यहाँ के गर्न आउनुभएको हो? यो मैले हजुरहरूबाट जान्न पाए मलाई सन्तुष्टि हुने थियो भन्दा ती मुनिहरूले भने, हे राजन, विश्वे देवा वयम राजन स्नानार्थम यचागता माघो निकटमा यात एतस्मात् पञ्चमे हनि। हामी सबै विश्व देव हौँ। यो तलाउमा स्नान गर्नको लागि आज एकादशीको दिन, आज पुत्रदा एकादशी हो र आजको 5औं दिनमा माघ महिना प्रारम्भ हुन्छ। बुझौँ है, हामीले त माघे सङ्क्रान्ति हैन गइसक्यो, आज 11 गते भइसक्यो। हामीले त 11 दिन पहिलेबाट माघ लायो भनेका छौँ, पर यहाँ आजको 5औं दिनपछि माघ लाग्छ भनेर विश्वदेव भन्दछन्। यसको तात्पर्य के हो भने शौर्य मानेन माघ 11 दिन बितिसके तापनि चान्द्रमासले माघ महिना अझै लागेको छैन। जब पौष पूर्णिमा आउँछ त्यसपछि बल्ल अर्को दिनबाट चन्द्रमानले माघ महिना प्रारम्भ हुन्छ। त्यही भएर हामीले यो पुण्य पर्वमा पुत्रदा एकादशीको अवसर पारेर अनि यहाँ सरोवर, यो सरोवर एउटा प्रसिद्ध सरोवर हो। यो सिद्ध मुनिहरू, तपस्वीहरू, महात्माहरूद्वारा यो सुसेवित यो सरोवर हो। यसमा स्नान गरेको ठुलो पुण्य छ। और विशेष गरेर आज एकादशीको दिन, त्यो पनि पुत्रदा एकादशीको दिन, यदि कसैले यो सरोवरमा स्नान गरेर एकादशीको व्रत गरेर अगर पुत्रको कामना गर्छ भने सन्तान नभएकाले सन्तान प्राप्त गर्दछन् भनेको सुनेर राजालाई बडा आश्चर्य लाग्यो। त्यसो भए त म त यही चिन्ताले त दुखी छु, सन्तान नभएर मलाई पनि सन्तान मिल्छन् त भनेर सोधेपछि विश्वदेवले निश्चिन्त भएर विश्वास गरेर तिमीले व्रत गर, यहाँ स्नान गर, तिमीलाई सन्तान मिल्नेछ भनेपछि राजाले अत्यन्त श्रद्धापूर्वक स्नान गरे र पुत्रदा एकादशीको व्रत पनि गरे श्रद्धापूर्वक। और ऋषिमुनिहरूले आशीर्वाद दिए। अब यहाँ भगवान श्रीहरिको कृपाले र ती मुनिहरूको, देवताहरूको आशीर्वादले राजा घर गए। त्यसपछि रानी गर्भवती भइन् अनि समयअनुसार 10 महिना भएपछि एउटा सुन्दर बालकको जन्म भयो। पुत्रो जातस तथा काले तेजस्वी पुण्यकर्मकृत। एकदम सुन्दर बालक, तेजस्वी बालकको जन्म, कुल तार्नेवाला, उत्तराधिकारी, राज्य सम्हाल्नेवाला यस्तो बालक जन्म भयो। राजा अत्यन्त प्रसन्न भए, पितृहरूलाई तर्पण गरे, देवताहरूलाई अर्चन गरे, सबैलाई दान पुण्य गरे, पुत्रोत्सव मनाए।
त्यसपछि राजालाई एकादशीमा धेरै श्रद्धा पनि बढेर आयो। एकादशीको महात्म्य उनले प्रत्यक्ष अनुभव गरे। उनको श्रद्धा यति बढो कि कोही पनि एकादशी छोडेनन्, सब एकादशीको व्रत गरे। और यो कुरा सत्य हो, वास्तवमा एकादशीको व्रत गर्नेवालाको लागि संसारमा केही पनि दुर्लभ छैन। श्रद्धाले गर्छ भने एकादशीको बराबर कोही व्रत छैन। किनभने एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिदं तेषां चैव भवेत् पुत्र अवश्य मोक्ष भागिनम्। पुत्र चाहनेवालालाई पुत्र प्राप्ति हुन्छ, परन्तु भगवानको निष्काम भावले भक्ति गर्नेवालाको लागि मुक्ति प्राप्त, मोक्ष प्राप्त हुन्छ। और एकादशीको महात्म्यको श्रवण मात्रै गरे पनि अश्वमेध यज्ञको फल प्राप्त हुन्छ और यस लोकमा सुख भोगेर परलोकमा भगवानका धामको प्राप्ति हुन्छ। यो पुत्रदा एकादशीको सुन्दर दिव्य महात्म्य हो। भगवत कृपाले यथामति यथासमय वर्णन गरियो। भले भक्तवत्सल भगवानको